हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरुको अगाडि कस्तो मज्जाको रंगीन डब्बा बक्स भएको लिएर आएको छु। हुन त यो एप्पलको नयाँ आइप्याड हो, 10 जेनेरेसन हुँदा हुँदा आइप्याड अब यति नयाँ आइसक्यो। अब हाम्रो बेसिक सिरिज पनि 10 जेनेरेसनको भइसक्यो। यसको मतलब के भने 10 जेनेरेसन मतलब करिब 10 वर्षभन्दा पनि बढी आइप्याड निस्केको भइसक्यो। अब हामी यो आइप्याड यति आवश्यकताको कुरो भइसक्यो। हामी पहिला सुरुमा आइप्याड आउँदा के चाहिँ काम गर्ने होला आइप्याडमा जस्तो लाग्थ्यो भने अब आइप्याड बिना हाम्रो जीवन चल्नै गाह्रो होला जस्तो पनि भइसक्यो। पहिलो कुरा त हामीलाई हाम्रो बेसिक काम गर्नलाई पनि अब आइप्याडले सबै कुरा दिने भइसकेको छ। घरमा बुढापाकादेखि घरमा केटाकेटी शुद्धलाई पनि अब आइप्याड चाहिने भइसकेको छ र हामी जस्तोलाई त काम गर्न पनि आइप्याडले धेरै साथ दिन्छ। अब बुढापाकालाई युट्युब हेर्नलाई दिन्छ भने बच्चाबच्चीलाई गेम खेल्नलाई दिन्छ। त्यस्तै हामीलाई हाम्रो अफिसको काम गर्नलाई के दिन्छ, यो आइप्याड बेसिक सिरिजले पनि मजाले हुन्छ। र तपाईले हेर्नुभएको यो आइप्याडमा क्यामेरा पनि छ, जसमा चाहिँ अगाडि पछाडि दुईवटा क्यामेरा साथै स्पिकर माइक्रोफोन यी सबै भएपछि के हो, हामीलाई एउटा कम्युनिकेसनको लागि एकदमै ठुलो साथ दिने कुरा के हो, यो आइप्याड हो। हुन त 9 जेनेरेसनको आइप्याड पनि अहिले अवेलेबल छ भने 10 जेनेरेसन पनि आइसक्यो। अब यो 10 जेनेरेसनको आइप्याड कस्तो छ, अब हामी यो बट्टा खोलेर हेरौँ। हुन त रंगीन बट्टा छ है, कस्तो मजाको। र अचेल हेर्नुहुन्छ नि प्याकिङमा एप्पलले बिस्तारै प्लास्टिकलाई चाहिँ युज गर्न कमै गरिसक्यो र कति ठाउँमा छँदा पनि छैन अब। र यो आइप्याडलाई म अब अनबक्सिङ गर्न गइरहेको छु। अगाडिपट्टि हेर्नुहुन्छ नि एकदम कलरफुल डिजाइन छ र आइप्याडको लगबक्स सेप चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ भने यो बट्टाभित्र चाहिँ मैले ब्लू कलरको आइप्याड छ। त्यो कसरी थाहा हुन्छ भने यहाँ भएको यो लोगो, यहाँ लेखिएको अक्षरले चाहिँ यो भित्र ब्लू कलर छ भन्ने कुरो थाहा हुन्छ। र त्यस्तै पछाडिबाट हामी हेर्नु हो भने यहाँनिर चाहिँ तपाईँले 256 GB हुने लेखिएको रहेछ र यहाँ आइप्याड 10 जेनेरेसन वाइफाई हुने पनि लेखेको छ। र यो आइप्याड दुई खालको आउँछ, एउटा वाइफाई र अर्को वाइफाई विथ सेलुलर। त्यस्तै यहाँ हेर्नुहुन्छ भने प्रोडक्टको युपिसी कोड साथसाथै सिरियल नम्बर पनि यहाँ राखेको हुन्छ नि, अरू डिटेलहरू पनि यहाँ छ। र अहिले चाहिँ अब यो हामी अनबक्सिङ गर्न गइरहेको छौँ भने पहिला जस्तो प्लास्टिक काट्नलाई अब यस्तो कटर चाहिन्थ्यो भने कटर पनि नचाहिने भइसकेको छ। यहाँ हेर्नुहुन्छ भने हरियो रङको एरो देखाएको छ र यसलाई मैले पुल गरेपछि यो चाहिँ सरर सिल यसको ब्रेक भयो र यसरी दुईतिर तलमाथि हामीले निकालिसकेपछि अब यहाँभित्र आइप्याड छ र यसलाई ठ्याक्कै उल्टो बनाएर माथिपट्टि राखेर बिस्तारै बट्टा खोल्नु। अब ओहो ल खुल्यो। भित्र खोलिसकेपछि यो आइप्याड पनि मजाले पेपरले कभर गरेर राखेको रहेछ र यहाँ पनि प्लास्टिक तपाईँले देख्नुहुन्न। र यसलाई पनि म सरर यहाँ खोल्दैछु। यो खोलेपछि यहाँभित्र आइप्याड सररै निस्किला। र यति गरिसकेपछि यो आइप्याड त यहाँ राखौँ र यो आइप्याडको बक्साभित्र के आउँछ हेरिहालौँ, किनभने अनबक्सिङ भिडियो पक्कै पनि बट्टाभित्र के आउँछ भन्ने कुरा त जान्नु परिहाल्यो। र यहाँ हेर्नुहुन्छ भने केही कागजहरू छन् यहाँनिर र मैले चाहिँ एप्पलको लोगो सेतो रङको पनि यहाँनिर भेटेको छु। र यहाँ क्विक स्टार्ट गाइड पनि यसमा छ, जसलाई चाहिँ हामीले नर्मली हेर्दैनौँ र यसलाई पनि मैले साइड राख्दै। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ टाइप सी टु टाइप सी केबल छ। यसबाट के थाहा हुन्छ भने यो नयाँ जेनेरेसनको आइप्याडमा टाइप सी को पोर्ट रहेछ, यसमा लाइटिङको पोर्ट अब हट्यो। 9 जेनेरेसनको आइप्याडसम्म तपाईँले लाइटिङ केबलले चार्ज गरेर चलाउनु पर्थ्यो भने या लाइटिङ पोर्ट थियो भने अब के आयो, टाइप सी आयो। अब आउने जति पनि आइप्याडहरू छन्, तपाईँ आइप्याड एयर छ, आइप्याड प्रो छ, सबैमा के हो टाइप सीले नि काम गर्ने भने। त्यस्तै यहाँभित्र हेर्नुहुन्छ भने टाइप सी पोर्ट भएको गोलो खालको हामीले के देख्छौँ, यहाँनिर चाहिँ एडाप्टर देख्छौँ। तपाईँले हेर्नुभयो होला अहिले फोनहरूमा चाहिँ एडाप्टर तपाईँले पाउनुहुन्न भने आइप्याडमा चाहिँ जस अहिलेसम्म हामीले के पाइरहेका छौँ, एडाप्टर पाइरहेका छौँ। अब एकछिन यो बट्टालाई अब हामी एकछिन यहाँ साइडमा राखिदिउँ। टेबल क्लिन भइसक्यो। अब सर अब हामी के हेर्दैछौँ, आइप्याड हेर्न गइरहेको छौँ। कस्तो मजाको ब्लू कलर टलक्क टल्किने रहेछ। अब पहिला चाहिँ हामी स्पेस ग्रे सिल्भरमा मात्रै आइप्याड आउँथ्यो भने अब चाहिँ धेरैवटा कलरफुल आइप्याड हुन थालिसक्यो। र अब हामीलाई कलर कुन मनपर्छ त्यो मनपर्ने अनुसारले हामी कलर अनुसारले चाहिँ आइप्याड लिन सक्छौँ। र सर हेर्नुहुन्छ भने पछाडिपट्टि तपाईँले सिङ्गल क्यामेरा देख्नुभयो, जुन चाहिँ 12 मेगापिक्सल क्यामेरा छ भने यहाँनिर हेर्नुहुन्छ भने सानो पाल छ, जुन चाहिँ माइक्रोफोन पनि भनेर हामी बुझ्न सक्छौँ। र यो दुईवटा साइडमा हेर्नुहुन्छ भने यहाँ माथि हेर्नुहुन्छ भने सबै पाल बनाएर राखिएको छ, जहाँ चाहिँ स्पिकर र माइक्रोफोन पनि हुन्छ। र यो पोर्ट हेर्नुहुन्छ भने जो टाइप सीबाट चार्ज गर्ने पोर्ट यहाँनिर भयो भने यहाँ चाहिँ हामीले स्मार्ट कनेक्टिभिटीको लागि चाहिँ 3टा डट भेट्छौँ, जसलाई चाहिँ हामीले अबदेखि चाहिँ यो आइप्याडलाई पनि अब हामीले चाहिँ मजाको म्याजिक किबोर्डसँग ठ्याक्कै राखेर चलाउन सक्छौँ, जुन आइप्याड प्रोहरू जस्तै हुन्छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ पुरै स्क्रिन छ। यहाँ तपाईँले कुनै पनि किसिमको होम की बटन भेट्नुहुन्न। तर तपाईँले लागिरहेको यो फेस आइडीबाट चल्छ, चल्दैन। किन यसमा चाहिँ यहाँ माथि पावर बटनमा टच आइडी राखेको छ भनेपछि यहाँ हामीले यस्तो टच गर्ने कुरा चाहिँ अब यहाँ टच गर्नुपर्छ स्क्रिन अनलकको लागि। र सर हेर्दाखेरि आइप्याड यही भने यो आइप्याडमा तपाईँले चाहिँ A14 बाइनिक चिप्स पाउनुहुन्छ, जसमा चाहिँ 6 कोरको CPU छ,
त्यसै 4 कोरको तपाईँले ग्राफिक्स साथै 16 कोरको न्युरल इन्जिन चाहिँ यो आइप्याडमा पनि पाउनुहुन्छ। हुन त सबैमा 16 कोरको न्युरल इन्जिन हुन्छ भने यसमा चाहिँ CPU र GPU चाहिँ कम भयो र 14A बाइनिक चिप्स हो भने यसमा चाहिँ M1 M2 आउन चाहिँ बाँकी छ। अब यो बेसिकमा भने अब तपाईँले आइप्याड प्रोहरूमा चाहिँ M1बाट अब M2 प्रोको पनि अब आइप्याड पाउन थालिसक्नु भएको छ। अब यो आइप्याडको हामीले इन्जिनको बारेमा त कुरा गरिहाल्यौँ, चिप्सको बारेमा त कुरा गरिहाल्यौँ भने अब यो आइप्याडको स्क्रिन कत्रो छ त? सर हेर्नु डायगनली यसमा चाहिँ हामीले 10.9 इन्चको स्क्रिन यसमा पाउँछौँ, जुन चाहिँ ट्रु टोन डिस्प्ले, जसमा चाहिँ 500 नटको तपाईँले पाउनुहुन्छ। हुन त आइप्याडहरू जस्तो एकदमै धेरै नट भएको त यसमा छैन, र पनि हामीलाई चलाउनलाई मजाले पुग्ने किसिमको स्क्रिन डिस्प्ले चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र अगाडिपट्टि यहाँनिर फ्रन्ट क्यामेरा पनि तपाईँले 12 मेगापिक्सलको पाउनुहुन्छ, जसलाई चाहिँ फुल एचडीमा तपाईँले चाहिँ लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ, साथै फेस टाइम र भिडियो कलिङ पनि तपाईँले गर्न सक्नुभयो। र पछाडिपट्टि तपाईँले हेर्नुहुन्छ नि यहाँ पनि 12 मेगापिक्सलकै क्यामेरा भेट्नुहुन्छ, तर यसबाट चाहिँ तपाईँले 4K 60 फ्रेमसम्म तपाईँले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। यदि तपाईँसँग आइप्याडै छ भने पनि आइप्याडले मजाले के गर्न सक्नुहुन्छ, भिडियो खिचेर तपाईँको आफ्नो सानोतिनो ब्लग या घरको स्टुडियोको या तपाईँको घरमा हुने केही कार्यक्रमहरूको पनि भिडियो बनाएर राख्न सक्नुहुन्छ। र यसको एउटा रमाइलो कुरा चाहिँ के छ भने हाम्रो क्यामेरा यहाँ छ र अर्को क्यामेरा यहाँनिर छ, तर पनि हामीले डिस्प्ले हेर्दा चाहिँ सेन्टर स्टेज डिस्प्ले भन्छौँ, जसको चाहिँ डिस्प्ले हामीले ठ्याक्कै बिचमा पाउँछौँ, ताकि हामीले यस्तो गरे मात्रै बिचमा हुने होइन कि त्यो किसिमको सिस्टम चाहिँ यो आइप्याडमा पनि तपाईँले पाउनुहुन्छ। र यो आइप्याडमा हेर्नुहुन्छ नि यसो हेर्दाखेरि चाहिँ पहिला आउने आइफोन 12मा आएको नयाँ कलर ब्लू कलर टाइपको चाहिँ हामीले यसमा भेटिरहेका छौँ भने यो फुल बडी चाहिँ तपाईँले एल्युमिनियमबाट बनेको पाउनुहुन्छ भने अगाडि त मजाको ग्लास नै भइहाल्यो। यो टोटल आइप्याडको वेटको कुरा गर्नुहुन्छ भने आधा किलो पनि छैन, भनेपछि त्यति हल्का किसिमको आइप्याड तपाईँले मजासँगले जहाँ बोकेर पनि आफ्नो कामको लागि लिएर जान पनि सक्नुहुन्छ। र यो त थियो तपाईँलाई ब्लू कलरको आइप्याड देख्नुभयो, तर तपाईँलाई ब्लू कलर मन परेन भने तपाईँले अझै यसमा अरू 3टा कलर पाउनुहुन्छ। टोटल 4वटा कलरमा तपाईँले यो नयाँ आइप्याड पाउनुहुन्छ, जसमा चाहिँ सिल्भर भइहाल्यो, ब्लू भइहाल्यो, पिङ्क भइहाल्यो र येलो पनि भयो। र यसको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ 2टा साइज, हुन त आइप्याडको साइजको कुरा होइन, यसको स्टोरेजको साइजको कुरा हेऱ्यो, त्यो चाहिँ 64 GB र 256 GB चाहिँ तपाईँले पाउनुहुन्छ। र त्यसमा पनि एउटा वाइफाई बेस पनि, एउटा वाइफाई विथ सेलुलर बेस तपाईँले पाउनुहुन्छ। नर्मली हामी चाहिँ वाइफाई विथ सेलुलर चाहिँ यसबाट सिम राखेर डाटा चलाउन युज गर्छौँ भने फोन कलिङ चाहिँ मिल्दैन यसबाट, नर्मल जुन हामीले फोनमा चलाउने जस्तो भने त्यसको लागि चाहिँ हामीले इन्टरनेटै चलाउनको लागि युज गर्नुपर्ने डाटा। त्यसकारण हामीलाई नर्मली वाइफाई भए मजाले पुग्छ, किनभने आइप्याड हामी जहाँ लिएर जान्छौँ त्यो ठाउँमा नर्मली हामीले वाइफाई पाइ नै हाल्छौँ। यदि पाइएन भने हाम्रो फोनको हटस्पटलाई युज गरेर पनि यसमा नेट चलाउन सकिन्छ, यदि एकदमै धेरै इमर्जेन्सी काम पऱ्यो भने। त्यसकारण हामीलाई बेसिक आइप्याड भयो भने मजाले पुग्छ। यदि तपाईँले 64 GB को स्टोरेजले नपुग्ने हो भने चाहिँ 256 GB लिनु होला। भनेपछि यो त साइज थियो। अब यसमा कुरा आयो, यसमा हामी ड्रइङ गर्न सक्छ कि सक्दैनौँ भने अब यसलाई अन पनि म गर्दैछु, र अन गरेपछि जहिले पनि आइप्याड किनिसकेपछि तपाईँले यसलाई चाहिँ वाइफाई कस्तो मजाको एप्पलको लोगो पनि आयो, र यसलाई चाहिँ तपाईँले इन्टरनेटमा जोडेर एक्टिभेट गरेपछि मात्रै आइप्याड के हुन्छ चल्छ। र कुनै पनि एप्पलका डिभाइसहरू एक्टिभेट गरिसकेपछि तपाईँको वारेन्टी पनि सुरु हुन्छ। र यसमा कुरा गर्दाखेरि यसमा अघि मैले भन्दै थिएँ ड्रइङ गर्न मिल्छ कि मिल्दैन, हेलो ड्रइङ गर्न यस्तै लेख्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू गर्नुपर्दाखेरि चाहिँ यसमा पनि फर्स्ट जेनेरेसनको एप्पल पेन्सिल चलाउन मिल्छ, तर यसमा चाहिँ लाइटिङ पोर्ट नभएकोले तपाईँले टाइप सीबाट लाइटिङ पोर्ट कन्भर्टरबाट त्यसलाई चार्ज गर्नुपर्ने हुन्छ पेन्सिललाई। भनेपछि फर्स्ट जेनेरेसनको पेन्सिल चाहिँ यसमा युज गर्नुपर्ने भयो। र आइप्याड पुरै हामीले देखे पनि यहाँ वरिपरि चाहिँ हामीले बेजल छ, जुन ब्ल्याक कलरको बेजल छ भने यहाँ तपाईँले हुन्छ यो स्क्रिन चाहिँ पुरा तपाईँले देख्नुहुन्छ, र नमस्ते भनेर पनि आइरहेको छ, हेलो भनेर पनि आउँछ। खुब रमाइलो लाग्छ मलाई स्टार्टिङ चाहिँ यो हेर्नलाई भने। माथिपट्टि ब्याट्री कति छ भन्ने कुरो पनि तपाईँले देख्नुहुन्छ। र यसमा हामीले युट्युब भिडियोहरू हेर्नु पर्यो भने चाहिँ यसमा चाहिँ यता दुईतिर स्पिकर भएकोले गर्दाखेरि डायगनल यसरी राख्नुभयो भने चाहिँ तपाईँले स्टोरेज साउन्ड पनि यसैबाट मजासँग सुनेर गर्न सक्नुहुन्छ। साथै माइक्रोफोन पनि इनबिल्ट भएकोले केही चिज रेकर्ड गर्नु पर्यो भने तपाईँले सजिलैसँग सक्नुहुन्छ। र यो त थियो तपाईँलाई आइप्याड सम्बन्धी अनबक्सिङ गरेको भिडियो। तपाईँलाई योभन्दा बढी धेरै जानकारी चाहियो भने यो भिडियोको तल हामीले वेबसाइटको लिङ्क राखिदिएको हुन्छ, त्यहाँ क्लिक गरेर तपाईँले यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी साथै तपाईँलाई अनलाइन अर्डर या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ। यति भन्दै आज म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते। तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है, किनभने यस्तै भिडियो तपाईँबाट छुट्न सक्छ। साथमा बेल आइकन पनि अन गर्नु होला।